So hi everyone and welcome back to our channel. Momo sumi hata ko chhol sabai jana sanchi hununcha hola hai. Ta ma chha yaha feri aisaeko chu kitchen ma ra chha ekdam yummy kehi banaudai chu hai. Ra yaha chha maile dieko chu yo roti banaunu ko lagi sabhanda pahila chha ma yeslai बनाएर राख्दै हाल्छु र पछिसम्म हुन्छ नि आधी घन्टा पछि चाहिँ यसलाई म बनाउन सुरु गर्छु र त्यो भन्दा अगाडि चाहिँ मैले यहाँ चिकनलाई पनि अलरेडी म्यारिनेट गरिसकेको छु यसरी कसरी मैले के के मसलाहरू लगाएको थिएँ त्यो म हजुरहरूलाई यसपछि देखाउनेछु है र मैले यहाँ लिन्छु दुई जति प्याज युज गर्छु र यसको रेसिपी चाहिँ म कम्प्लिट रेसिपी हजुरहरूसँग सेयर गर्दछु र त्योभन्दा पहिला चाहिँ म यो रोटीलाई चाहिँ गरेर राखिदिइहाल्छु किनकि टाइम भइसकेको छ अहिले खाना बनाउनुलाई बाबुलाई मैले सुताएर आएको थिएँ ऊ उठिसक्यो अरे भनेर भर्खर आलिहाल यहाँ भन्न लगाएको थियो त्यही भएर यो रोटी चाहिँ म गरिदिइहाल्छु पछि मैले भ्याएन भने पनि उहाँले गरिदिनुहुन्छ रोटी चाहिँ सो यहाँ चिकन म्यारिनेट गर्नको लागि मैले यहाँ यो सबै चिकन लेग पिस नै छ है उहाँले सबै लेग पिस नै लिएर आउनुभएको थियो त्यसपछि लसुन अदुवाको पेस्ट मैले यहाँ एड गरिदिएँ बेसार यहाँ एड गरिदिएँ कश्मीरी धुलो खोर्सानी एड गरेको छु है ब्ल्याक पेपर छ भने ब्ल्याक पेपर पनि हजुरहरूले एड गर्नुहोला र यसमा मैले एड गरेँ सी सल्ट यो एड गर्दाखेरि चाहिँ हुन्छ नि टेस्टै एकदमै अलग्गै हुन्छ केरलातिर मम्मीले यही नुन नै युज गर्नुहुन्छ त्यही भएर खाना एकदमै धेरै टेस्टी बन्छ मैले यहाँ एड गरेँ रोस्टेड धनिया र जिराको पाउडर र यहाँ कश्मीरी यो मसला हुन्छ नि गरम मसला त्यो पनि मैले यहाँ एड गरेको छु छ भने यो ड्राई मेथी छैन भने अरेगानो के छ हजुरको घरमा त्यो पनि हजुरहरूले एड गर्न सक्नुहुन्छ अब त्यसलाई राम्रोसँग मोल्ने मैले यहाँ दही पनि मिक्स गरेको थिएँ है सो हजुरहरूले पनि दही पनि मिक्स गर्नुहोला करिब दुई चम्चा जति दही भयो भने इनफ हुन्छ र अलिकति यसलाई क्रिस्पी बनाउनु छ भने लास्टमा फ्राई गर्ने बेलामा चामलको पिठो पनि हजुरहरूले एड गर्न सक्नुहुन्छ यो टाइममा चाहिँ मैले केही पनि एड गरिनँ र यसलाई चाहिँ म अब दुई तिन घन्टा राख्दिन्छु यसलाई चाहिँ मैले डे टाइममा नै बनाएर राखिसकेको थिएँ तँ पिरो प्याज रहेछ है पुरै आँखाबाट आँसु नै आँसु आयो कहिले कहिले चाहिँ कुन कुन प्याज हुन्छ नि यस्तै हुन्छ काट्दाखेरि एकदम आँसु आउनु हुन्छ नि सो प्याज मैले काटिसकेको छु आँटा भइसकेको छ अब सबैलाई पहिला चाहिँ म यो चिकन छ नि चिकनलाई चाहिँ म फ्राई गर्छु यसलाई चाहिँ हल्का फ्राई गर्नुपर्छ अनि त्यसपछि चाहिँ मसलामा त्यही भएर प्याज मैले अलिक धेरै युज गरेको छु प्याज धेरै युज गर्दाखेरि चाहिँ यसको टेस्ट हुन्छ नि एकदमै धेरै मिठो आउँछ सो यसको लागि मसला पनि अब अलिकति हल्का मसला म मिक्सरमा पिस्छु है एकदमै त्यो मलाई आँखा नै पिरो भयो सो मसलामा चाहिँ मैले यहाँ लगाएको छु खोर्सानीको धुलो कश्मीरी धुलो खोर्सानी हो त्यो धेरै पिरो हुँदैन नुन छ यहाँ र यहाँ छ अलिकति जिरा अनि सौँफ भयो अनि पिसेको धनियाँ पाउडर त्यो पनि मैले एड गरेको छु अनि मरिच एड गरेको छु है सौँफ पनि एड गर्न नबिर्सनु होला सौँफले पनि धेरै मिठो टेस्ट लिएर आउँछ यसमा चाहिँ मैले यहाँ गरम मसलाको लागि चाहिँ यो पाउडरवाला दालचिनी एड गरेको छु र अब यसमा सुपुनहरू एड गर्छु आफूसँग जे जसो हुन्छ नि त्यो म यसमा एड गर्छु चिकन फ्राई गर्नको लागि चाहिँ मैले यहाँ प्योर सनफ्लावर ओइल यो लगाएको छु र यसमा नै म चिकनलाई चाहिँ फ्राई गर्दछु सो सबैभन्दा पहिला चाहिँ म चिकनलाई फ्राई गर्छु अनि त्यसपछि चाहिँ मसला बनाउनुतिर लाग्छु मैले यहाँ एक्स्ट्रा तेजपत्ता अनि यो सुकमेल पनि एड गरिदिएको छु अब चाहिँ यसलाई म ब्लेन्ड गर्छु र चिकन चाहिँ मैले यहाँ सबै फ्राई गरिसकेको छु यति धेरै मिठो बास्ना यसको आएको थियो नि यो पकाउने बित्तिकै अहिले थाहा पाइहाल्छ
यहाँ रोटी पनि मेरो बनिसकेको छ है रोटी बनाउँदामा यति धेरै गर्मी भएर गएर नुहाएर पनि आए म र यहाँ अब मसाला रेडी गर्नको लागि चाहिँ मैले एउटा प्यानमा तेल लिएको छु त्यसपछि सौफ एड गर्न नबिर्सनु होला धेरै मिठो टेस्ट लिएर आउँछ यसले र त्यसपछि मैले यहाँ हिङ पाउडर थोरै हिङ मैले एड गरेको छु त्यसपछि दुईटा जति प्याज अझै हजुरहरूले अझै बढाएर एड गर्नुभयो भने ग्रेभी हजुरहरूको यो जुन ड्राई ग्रेभी हुन्छ नि एकदमै मिठो यसको टेस्ट आउँछ प्याजलाई म अब एकदमै लो फ्लेम लगाएर एक दुई मिनट जति हल्का भुट्दैछु र त्यो बिचमा चाहिँ मैले यहाँ लसुन र अदुवा अहिले चाहिँ लसुन र अदुवा म प्रायः यसरी नै ग्रेट गरेर लगाउँछु है तरकारीहरूमा एकदम धेरै इजी पनि हुन्छ धुनको लागि भाँडाहरू धेरै युज पनि गरिराख्नु पर्दैन मिक्सरमा गर्दाखेरि पनि अब थोरै क्वान्टिटीमा पिस्ने भएको कारणले गर्दाखेरि धेरै ऊ पनि हुन्छ है त्यही भएर पनि यसैबाट मलाई धेरै सजिलो पनि भइरहेको हुन्छ यसले धेरै काम मेरो भइरहेछ अहिले र लसुन अदुवालाई एड गरिसकेपछि अब फेरि प्याजलाई लगभग एक मिनट जति म एक्स्ट्रा भुट्दैछु कलर पनि हेर्न सक्नुहुन्छ कलर पनि यसको हल्का खैरो खैरो हुन लागिसकेको छ अब यो टाइममा चाहिँ मसालाहरूमा म एड गर्दछु बेसार र बाँकी मसला त जुन मैले पहिला पिसेको थिएँ नि किनकि त्यसमा मैले बेसार एड गरेको थिइनँ बेसार एड गर्दाखेरि मिक्सर पुरा पहेँलो हुन्छ है त्यही भएर म एड गर्दिनँ त्यसपछि यो पिसेको मसला यो सबै छ यसमा मसलाहरू है अरू केही पनि एड गर्नु पर्दैन अब राम्रोसँग यसलाई चलाउने पानीहरू केही पनि एड नगर्नु होला यो टाइममा र हिटलाई चाहिँ एकदमै लो राखेर म यहाँ बनाउँदैछु र त्यसपछि मैले यहाँ एड गरेँ गोलभेडा यो जुन गोलभेडाबाट नै पानी अलिकति रिलिज हुन्छ नि त्यसले गर्दाखेरि नै यो अलिकति ड्राई हुन पाउँदैन बिचमा यति धेरै ड्राई भयो भने चाहिँ हजुरहरूले अलिकति पानी पनि छम्किन सक्नुहुन्छ तर धेरै पानी एड नगर्नु धेरै पानी एड गर्दाखेरि यसको टेस्ट पुरै चेन्ज भएर जान्छ सो यसलाई चाहिँ यत्तिकै हामीले ड्राई नै राख्नुपर्ने हुन्छ पिरो खानुहुन्छ भने खुर्सानी हुन्छ नि हरियो खुर्सानीलाई चिरा पारेर हजुरहरूले टाइममा लगाउन पनि सक्नुहुन्छ गोलभेडा लगाइसकेपछि अब यसलाई म एकदमै लो फ्लेम लगाएर केही बेर पाक्न दिन्छु जबसम्म गोलभेडा हाम्रो अलिकति सफ्ट हुँदैन पुरै सफ्ट पनि गर्नुपर्छ भन्ने छैन है यत्तिको भइसकेपछि चाहिँ यहाँ म जुन पहिला फ्राई गरेको चिकन थियो त्यसलाई म यसमा एड गरिदिँदैछु अब यसलाई धेरै बेर पकाइराख्नु पर्दैन चिकन त हाम्रो अलरेडी पाकिसकेको छ यसलाई दुई तिन मिनट फेरि एकदमै लो फ्लेम लगाएर म राखिदिन्छु मैले थोरै पानी पनि यहाँ छम्किदिएको छु हजुरहरूलाई पनि पानी हल्का अलिकति यसमा एड गर्न मन लाग्छ या त धेरै ड्राई मन पर्दैन अलिकति हल्का ग्रेभी मनपर्छ भने पानी पनि हजुरहरूले एड गर्न सक्नुहुन्छ माथिबाट धनियाँ पनि सर्भ गरेर हजुरहरूले रोटीसँग राइससँग यसलाई खान सक्नुहुन्छ सो रेसिपी हजुरहरूले पक्कै पनि ट्राई गर्नुहोला कस्तो भनेको थियो कमेन्ट गर्न नबिर्सिनु होला र हजुरहरूलाई चाहिँ हाम्रो यो ब्लगहरू मनपर्छ भने प्लिज एक लाइक पनि गर्न नबिर्सिनु होला है हाई एभ्री वान सो यो चाहिँ नेक्स्ट डेको भ्लग हो है हिजो चाहिँ त्यही खानासाना खाएर एकदम छिट्टै सुतेँ म र हिजो बेलुकातिर चाहिँ थाहा भयो कि जुन मैले लास्ट टाइम हजुरहरूलाई भनेको थिएँ नि हामीहरूले यहाँ कसैलाई लिएर आउँदैछौँ भनेर फाइनल्ली उहाँको भिजा आइसकेको छ यति छिटो आउँछ भनेर हामीहरूले एक्सपेक्ट गरेको थिएनौँ है तर एकदमै छिटो आयो त्यही भएर म चाहिँ एकदमै धेरै खुसी छु र अब यताबाट हामीहरूले गर्नुपर्छ जति पनि प्रोसेसहरू छ त्यो त हामीले गरिसकेका छौँ अब चाहिँ मैले भिनाजुलाई मेरो दिदी भिनाजु हुनुहुन्छ नि उहाँलाई चाहिँ मैले कपी पनि पठाइसकेको छु सो अब उताबाट चाहिँ उहाँहरूले अब के गर्नुपर्ने हुन्छ लेबरमा गएर पनि अब धेरै पेपरहरू गर्नुपर्ने हुन्छ नि त सो त्यो चाहिँ अब उहाँले उताबाट गर्नुहुन्छ र धेरैजनाले को आउँदै हुनुहुन्छ भन्नु नभन्नु पनि भनिराख्नु भएको छ अब थोरै दिनमै अलिक दिनमै उहाँ त आइहाल्नुहुन्छ अनि त्यसपछि उहाँ को हुनुहुन्छ त्यो हजुरहरूलाई म त्यो त मेरो भिडियो बनाइहाल्छु नि म है अनि हिजो खाना बनाउँदा मैले यो न्युज सुनेको थिएँ हस्बेन्डले म खाना बनाएर म प्रायः खाना बनाउँदाखेरि ढोका लगाएर खाना बनाउँछु नि त अनि उहाँले ढोका खोलेर आएर अनि के हुँदैछ यहाँ भनेर भन्नुभयो अनि तिम्रो लागि आज गुड न्युज आएको छ अरे अनि गुड न्युज भन्ने बित्तिकै मैले थाहा पाइहालेँ कि भिजा लागेछ क्या अरे भनेर अनि हामीले त अब अर्को विकसम्म चाहिँ आउँछ कि भनेर पनि सोचिरहेको थियौँ किनकि लास्ट टाइम मम्मीको भिजा गर्ने बेलामा कति धेरै टाइम लागेको थियो नि त अनि यो पालि पनि त्यस्तै हुन्छ होला भनेर सोचेको थियो तर एकदमै धेरै छिटो भयो साथीले एकदम धेरै हेल्प गर्नुभएको थियो है जुन हाम्रो एकदमै मिल्ने साथी हुनुहुन्छ नि उहाँको मार्फत नै हामीले सबै भिजाहरू निकाल्ने काम सबै उहाँले नै गरिदिनु भएको र उहाँ आइसक्नु भएको भइसकेपछि चाहिँ छिट्टै नै म हजुरहरूलाई पनि चिनाउँला उहाँलाई उहाँ चाहिँ हाम्रो अब चिनेकै हाम्रै अब आफ्नै फ्यामिलीकोबाट होइन तर चिनेको मान्छे हुनुहुन्छ उहाँ है र म चाहिँ एकदमै धेरै खुसी छु आलिया पनि एकदमै धेरै खुसी छु आलिया पनि अहिलेसम्म त देखेको त छैन उहाँलाई अनि मैले भनिदिएको थिएँ आउँदै हुनुहुन्छ तिमीलाई टेक केयर गर्नुहुन्छ अब भनेर ऊ चाहिँ एकदमै धेरै खुसी छ उसले त अस्ति नै कहिले आउने सोधिरहेछ र अहिले चाहिँ बिहान म बिहानै उठेर बाबुले एकदम धेरै दुःख दिएर अनि उसलाई त्यो चिसो हुन्छ नि कफ अझै उसको गएको छैन अनि पुरा भमिट गरेर
उसले फेरि सबै सफा गराएर अनि सुताएर आलियालाई त्यहाँ देखे हेर्नको लागि मैले भनेको छु. अनि आलिया नै भए पनि हुन्छ नि उठ्नु बित्तिकै खाटाबाट झर्न खोजिहाल्छ क्या, अनि अस्ति पनि लडेर टाउकोमा उसको लागेको थियो. त्यही भएर अहिले घर उसँगै गएर बस्नुपर्छ. मैले चाहिँ बिहान कफी पनि खाएको, ब्रेकफास्टहरू पनि गरेको छुइनँ मैले. अब चाहिँ आलियासँगै म केही बनाएर खान्छु, अन्डाहरू बाहिर निकालिराखेको छु फ्रिजमा. सो यही नै थियो आजको ब्लग. हजुरहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोला. भिडियो राम्रो लाग्यो एक लाइक गर्न नबिर्सनु होला. र हजुर यदि हाम्रो च्यानलमा पहिलोपटक आउनुभएको छ भने चाहिँ च्यानललाई सब्सक्राइब पनि गर्न नबिर्सनु होला. फेरि भेट्नु छ हजुरहरूसँग नेक्स्ट ब्लगमा. तबसम्मको लागि शिव बाबा नमस्कार.